एभ्रिवान नमस्ते हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि एउटा स्वीट डिशको रेसिपी लिएर आएको छु जुन चाहिँ बनाउन एकदमै सजिलो छ हैन, खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईलाई त्यो कुनै आगो बालेर केही पकाइरहनु पर्ने पनि केही झन्झट हुँदैन, एकदमै सजिलै छिटो मिठो एउटा स्वीट डिश बन्छ। अब बनाउन सुरु गरौँ है। यो स्वीट डिशको लागि चाहिँ हामीलाई ब्रेड चाहिन्छ। मैले 4वटा ब्रेड लिएको छु र यस्तै गरेर नट्सहरू चाहिन्छ हामीलाई। सबै मैले चाहिँ मिक्स गरेको नट्स लिएको छु। अनि कन्डेन्स मिल्क र क्रिम चाहिन्छ हामीलाई। यो अब बनाउन सुरु गरौँ है। यो मिठाई बनाउनलाई चाहिँ हामीलाई एउटा चपर या ब्लाइन्डर या मिक्सर जे भने पनि एउटा यो चाहिन्छ। यसमै बनाउँछौँ हामीहरू, एकदमै सजिलो गरी बन्छ। पहिला सुरु चाहिँ यो नट्सहरूलाई चाहिँ क्रस गरौँ हामीले। यसमा आफूलाई कतिको मनपर्छ त्यो अनुसारको लिउँ। र अब यसलाई हामीले चलाएर यसलाई क्रस गरौँ। एउटा भाँडामा यो सबै निकालौँ। त्यसपछि हामीले यो ब्रेडलाई क्रस गर्नुपर्छ। यसमा यस्तो छेउकोहरू पनि निकाल्नु पर्दैन, सबै हाल्दै हुन्छ। अब यसलाई पनि हामीले यो यस्तो हुन्छ। अब अर्को बाँकी दुईटालाई पनि गरौँ। ठुलो मिक्सी चलाउनु भयो भने तपाईले एकैचोटि 4वटै ब्रेड पनि गर्न सक्नुहुन्छ। फेरि अब यो दुईटालाई गरिदिउँ। अब यो सबैलाई राख्नु यसैमा। अब यो जुन मिक्स नटहरू छ यसलाई पनि राखिदिउँ। थोरै चाहिँ हामीले गार्निसिङको लागि पनि राख्नुपर्छ। अब यसमा राख्नको लागि मैले 3/4 कप कन्डेन्स मिल्क लिएको छु। धेरै गुलियो मिठो लाग्छ भने तपाईले 1 कप पुरै लिनुभयो हुन्छ। मैले चाहिँ 3/4 लिएको छु। अब यो यसमै राखिदिउँ। अब यसमा हामीलाई क्रिम पनि राख्नुपर्ने हुन्छ। यो क्रिम चाहिँ मैले 8 आउन्सको चाहिँ क्रिम लिएको छु। अब यो पनि राखिदिउँ यसमा। पहिला यसलाई मिलाइदिउँ राम्रोसँग, तल जाओस् यो सबै कन्डेन्स मिल्क। ठुलोमा बनाउनु भयो भने चाहिँ त्यति गाह्रो हुँदैन, मैले सानो युज गरेँ। अब यो क्रिम चाहिँ पुरै राखिदिउँ हामीले। अब यसमा क्रिम पनि राखिसक्यौँ। तपाईहरुले घरमा दुध तताउँदाखेरि क्रिम निकालेर जम्मा गर्ने गर्नुभएको छ भने त्यो राख्नु भए पनि हुन्छ। अब यसलाई चाहिँ हामीले फेरि मिक्स गरौँ। अब हाम्रो यो मिक्स गर्ने काम सकिसक्यो। ल हेर्नु यस्तो राम्रो बक्छ। हेर्नु त एकदम खोवाको मिठाई जस्तै हुन्छ यो, एकदमै मजाको। अब एउटा डिस लिउँ। कुनै पनि किसिमको यो तपाईहरुले लिन सक्नुहुन्छ डिसहरू। बेकिङ ट्रे लिनुभयो पनि हुन्छ, यस्तो डिस लिनुभयो पनि हुन्छ। अब यसमा यो राखिदिउँ।
अब यसमा राखिदिउँ यो। अब डिसमा खनाइसकेपछि हामीले यसलाई यसो ट्याप गरिदिनुपर्छ। यसो गरेपछि अनि बराबरको हुन्छ यहाँनिर। अब यसमा हामीले गार्निसिङ गर्नुपर्छ। जुन चाहिँ हामीले बाँकी राखेको नट्सहरू छ त्यसले नै गरिदिनुपर्छ। ल अब गार्निसिङ गरौँ। कतिको आफूलाई मनपर्छ त्यो अनुसारले राखौँ। हामीले यसमा पहिला पनि राखेको छौँ होइन, अति धेरै कुनै चिज पनि मिठो हुँदैन होइन, त्यसैले गर्दाखेरि राम्रो देखिनेसम्म चाहिँ राखौँ। हामीले गार्निसिङ गरिसकेपछि अब माथिबाट चाहिँ प्लास्टिक ऱ्यापले ऱ्याप गरिदिउँ। यसरी गरिदिनुपर्छ। यसलाई ऱ्याप गरिदिउँ यसरी। अब यो ऱ्याप गरिसकेपछि हामीले चाहिँ यसलाई फ्रिजरमा राख्नुपर्छ। फ्रिजमा होइन, फ्रिजरमा राख्नुपर्छ। यो 1.5-2 घन्टाको लागि हामीले राखिदिउँ। यदि हामीलाई भोलि खानु छ भने आज हामीलाई रातभरि राख्नु पर्यो भने फ्रिजरमा चाहिँ भोलि निकाल्दाखेरि चाहिँ 1-1.5 घन्टा अगाडि नै फ्रिजरबाट निकालिदिनु भयो भने चाहिँ अनि खानालाई हामीलाई ठिक्कको हुन्छ। अब म चाहिँ 1.5-2 घन्टाको लागि फ्रिजरमा राख्छु। 1.5 घन्टा भइसक्यो, मैले अब फ्रिजरबाट निकालेर ल्याएँ। अब यो पेपर हटाएर हेरौँ कस्तो राम्रो भएको छ हेर्नु। अब यसलाई हामीले कत्रो कत्रो पिस राम्रो हुन्छ होइन, त्यो अनुसारको काट्नुपर्छ हामीले। म यसलाई 3 भाग गर्छु। अब यो म जम्मा यति मात्रै गर्छु, 2 भाग गर्छु। अब यो मिठाईलाई निकालौँ। एकदम सफ्ट हुन्छ यो। कस्तो राम्रो भएको छ मिठाई। प्लेटमा सर्भ गरौँ। तपाईहरुले यसरी अलगै अलग बोटुकोमा बनाएर राख्नुभयो भने पनि सर्भ गर्न एकदम सजिलो हुन्छ। यो निकाल्नलाई धेरै गाह्रो हुँदैन। हेर्नुस् त कस्तो राम्रो स्वीट डिस तयार भयो। तपाईहरुले पनि यस्तै गरेर बनाएर खानुहोस्। यो खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। खिर खाएको जस्तो, खुवा खाएको जस्तो स्वाद आउँछ। अझै तपाईहरुले यसरी यो बोटुकोमा राख्दै बनाउनु भयो भने हामीलाई सर्भ गर्न पनि सजिलो हुन्छ हैन। यस्तै गरेर तपाईहरुले पनि बनाएर खानुहोस्। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरु नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।